बनाउने र शिक्षित चाहिँ तपाईँको नागरिकवासी बनाउने, सुखी नागरिकवासी बनाउने त्यो उद्देश्यका साथ म मेरो पार्टीको घोषणा पत्र, मेरो पार्टीको कार्यक्रम र मेरो पार्टी सरकारमा हुँदाखेरि गरेको नीतिर कार्यक्रमहरू, राष्ट्र राष्ट्रियताको विषयमा लिएको चाहिँ तपाईँको अडानहरू, राष्ट्रको चाहिँ तपाईँको भूभाग थप्न गरेको चाहिँ संसदबाट चाहिँ कानुन बनाएर चाहिँ तपाईँको पारित गरेको चाहिँ जुन लिपुलेङ्गुएल र लगायतका चाहिँ के अरे चाहिँ कालापानी लगायतको सङ्ग्रह गरेको नक्सा, यी चिजहरूलाई कार्यान्वयनको माध्यमबाट नेपालको भूगोल बढाउनुको लागि मेरो चाहिँ तपाईँको र देशलाई सुशासन कायम गर्नुको लागि, देशमा विकास निर्माणको काम को लागि चाहिने आवश्यक ऐन कानुनको निर्माणको लागि मेरो। एकचोटि नुवाकोटको एउटा प्रदेशबाट तपाईँ निर्वाचित भइसकेको प्रदेश सांसद पनि हुनुहुन्छ, अहिले फेरि अर्कोचोटि निर्वाचनसम्म लड्नुभएको छ, नुवाकोटी जनतासँग के अपेक्षा गर्नुभएको छ? मलाई पहिला सुरुमा म प्रदेश सभामा उठ्दाखेरि पनि मेरो पार्टीको मत कम भइरहँदा पनि र हामी त्यो बेलामा माओवादी र हामी गठबन्धन गर्दा पनि 14,000 चाहिँ तपाईँको समथिङ दुईवटा पार्टीको मत थियो, म 6,500 करिब भएर नुवाकोटको जनताहरूले विश्वास गरेर म चाहिँ अगाडि बढेको एकजना सामान्य परिवारबाट चाहिँ आएको एउटा मान्छे हो। मैले विकास निर्माणको काममा मैले निर्वाचित भइसकेपछि मैले प्रदेश सभा आफू निर्वाचित क्षेत्रमा त सबै जनतालाई थाहा छ, नुवाकोटको जनतालाई थाहा छ, झन्डै यो 4-5 वर्षको कार्यकालमा हामीले झन्डै 5 अरब जति चाहिँ बजेट ल्याएर विभिन्न शीर्षकको चाहिँ स्वास्थ्य, शिक्षा, कृषि, बाटोघाटो, पूर्वाधार लगायतकामा हामीले काम गरेका छौँ। त्यसै धार्मिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि, वृद्धहरूको लागि पनि हामीले अनेक चाहिँ तपाईँको स्वयं योजनाहरू ल्याएर हामीले विकास निर्माणको काम गरेछौँ। त्यति हुँदाहुँदै पनि मैले समग्र क्षेत्रभरिको लागि पनि मैले आफ्नो पहलमा तपाईँको त्यो समयमा मैले काम गरेको र जिल्लाको चाहिँ केही ठाउँमा पनि अन्य क्षेत्रमा पनि मैले विकास निर्माणको काम गरेको र सोसियल कामको रूपमा मैले धेरै चाहिँ अब नुवाकोटको जनताको चाहिँ सक्नेसम्म मेरो स्रोत साधन र क्षमताले भएसम्म सेवा गरिरहेको र त्यो विश्वासमा मलाई हिजोको दिनमा पनि नुवाकोटका आदरणीय दाजुभाइ दिदीबहिनी नुवाकोटका जनताले मलाई विश्वास गर्नुभयो, मलाई पूर्ण विश्वास छ यो चाहिँ प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा हामी नुवाकोटको 6 क्षेत्रबाट खास गरी नुवाकोट 1 नम्बर क्षेत्र र को क र ख 1 नम्बर र 1 नम्बर लगायत क र खबाट हामी भारी मतका साथ नुवाकोटको जनताले हामीलाई जिताउनेछन् त त्यसको चाहिँ विश्वासलाई हामी सिरोपर गर्दै नुवाकोटको जनताको चाहिँ त्यो मतलाई सम्मान गर्दै हामी भोलिका दिनमा यहाँ आवश्यक पनि मैले अहिले भनेका चाहिँ विकास निर्माणको कामहरू र सुशासन कायम गर्न जनताको अधिकार स्थापित गर्न म अगाडि बढ्छु। एक त नुवाकोटको तपाईँ एमालेको पार्टी अध्यक्ष पनि हुनुहुन्छ, जिल्लाकै काँधमा बोकेर हिँड्नु परेको छ तपाईँले, अर्को आफै पनि निर्वाचनमा लडिरहनु भएको छ, त्यसको विपक्षमा तपाईँको विपक्षमा दुईवटा ठुल्ठुला पार्टी गठबन्धन गरेर चुनावी मैदानमा अगाडि बढेका छन्, के छ तपाईँको जित्ने सम्भावना? मैले आफ्नो पार्टीको बाट गर्नुपर्ने भूमिका दायित्व मैले आफ्नो हिसाबले अब सबै ठाउँमा चाहिँ टिकटहरू चाहिँ वितरण गरेर त्यो कामहरू गरिसकेको छु, पार्टीमा भोलि निर्वाचनको लागि चाहिँ पर्ने परिचालन कामहरू पनि अगाडि बढिसकेको छ, त्यसका हाम्रा विभिन्न कमिटीहरू छ, त्यो पार्टीबाट हामी अगाडि बढिसकेका छौँ। तपाईँले जहाँसम्म प्रश्न सोध्नुभयो त्यो दुईवटा ठुला दल भनेर म ठुलो दल मान्दिनँ, त्यो चाहिँ दल मात्रै ठुलो दल मात्रै जोडिएको जनता जोडिएको छैन, जनताको मन एमालेप्रति छ, एमाले लिएको जुन चाहिँ एजेन्डाप्रति छ, एमाले लिएको चाहिँ जुन चाहिँ राष्ट्रियताको चाहिँ प्रति छ, एमाले लिएको जुन नागरिकता विधि जुन चाहिँ राष्ट्र जोगाउनको लागि भोलि सुदूर भविष्यमा राष्ट्र चाहिँ एउटा चाहिँ सिकिङकरण हुने भुटानीकरण हुने अवस्थाको लागि जोगाएको छ, एमसिसी लगायतको मुद्दामा एमाले विपक्षमा उभिएको छ, यो मुद्दाले भोलिका दिनमा चाहिँ के अरे अफगानिस्तान बनाउने जुन पाकिस्तान बनाउने चाहिँ जुन खालको चाहिँ इराक बनाउने जुन खालको चाहिँ यो अरू दलको चाहिँ जुन खालको एजेन्डा छ त्यसलाई खारेज गर्न त्यो चाहिँ एजेन्डाहरूलाई खारेज गर्न एमालेको चाहिँ तपाईँको चाहिँ त्यो हामी चाहिँ त्यो एमालेको चाहिँ हाम्रो निर्वाचित चाहिँ त्यो र राष्ट्र जोगाउनको लागि राष्ट्र राष्ट्रियता, राष्ट्र स्वाधीनता, राष्ट्रिय अखण्डता जोगाउनको लागि हामी नुवाकोटबाट योगदान गर्दैछौँ। जनतासँग केही अपेक्षा गर्नुभएको छ? मेरो जनता भनेको नुवाकोटको जनता भनेको मेरो भगवान् हो, है म जस्तो एउटा माथि राजनीतिक लिङ्ग पनि नभएको तल चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको सम्भ्रान्त परिवार पनि नभएको एउटा सामान्य किसानको छोरोलाई हिजोको दिनमा पनि यसो विश्वास गरेर पठाउनुभयो, त्यो विश्वासलाई जनताको विश्वासलाई नुवाकोटको जनताको दाजुभाइ दिदीबहिनीहरूको युवा साथीहरूको विश्वासलाई म सिरोपर गरेर उहाँको विश्वासलाई कहिले चाहिँ कुठाराधार गर्ने छैन, मेरो जीवनकाल रहेसम्म उहाँहरूको सेवामा म सक्नेसम्म सेवामा मैले भ्याउने एकता क्षमताले भ्याएसम्म म सेवामा खटिन्छु, मेरो विवेकले भ्याएसम्म सेवामा खटिन्छु, नुवाकोटको विकासमा म भागिरहने छु, नुवाकोटको जनताको अधिकार स्थापित गर्न भागिरहने छु, नुवाकोटको शिर देशमा लगायत देश विदेशमा पनि तपाईँको चाहिँ नुवाकोटको चाहिँ नाम राख्नको लागि अगाडि बढ्नेछु, त्यो त्यही विश्वासको लागि मैले म
उहाँको जनतासँग अहिले यो निर्वाचनमा मैले मत मागेको छु, हाम्रो सभासदसँग मत मागेको छु। मलाई विश्वास छ उहाँको जनताले फेरि पनि कुनै पनि चाहिँ हामीलाई विश्वास गरेर जिताएर हामी लाई त्यहाँ पुर्याउनुहुन्छ र त्यो पुर्याएपछि हामी उहाँको जनताको चाहना र भावना हुन्छ। हस् हस् थ्याङ्क यू। तपाईँको सूचनाको साथी दैनिकी .com